नमस्कार भाइ बहिनीहरु, म लक्ष्मीनन्द ढकाल, क्लास फाइभको साइन्स प्र्याक्टिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी लाइफ साइकल अफ इन्सेक्ट च्याप्टरबाट बटरफ्लाईको लाइफ साइकल स्टडी गर्दैछौँ। आजको एक्सपेरिमेन्टको टपिक टु अब्जर्भ द डिफ्रेन्ट स्टेजेस इन द लाइफ साइकल अफ बटरफ्लाई। यसको लागि आवश्यक सामग्रीहरू बटरफ्लाईको लाइफ साइकलको चार्ट अथवा यो लाइफ साइकलको म्युजियम स्पेसिमेन पनि प्रयोग गर्न सक्छौँ। हामीसँग यहाँ सिल्कवर्मको लाइफ साइकलको म्युजियम स्पेसिमेन छ। यहाँ तिनवटा स्टेजहरू छन्, एक छैन। सिल्कवर्म पनि एक किसिमको बटरफ्लाई नै हो, त्यसैले हामीले सिल्कवर्मको लाइफ साइकलको म्युजियम स्पेसिमेन पनि ल्याएका छौँ। एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला भाइ बहिनीहरूले थ्योरीमा लाइफ साइकललाई डिफाइन गर्न सक्नुहुन्छ। तपाईँहरू लागु आजको स्क्रिनतर्फ। हामीहरूसँग यहाँ बटरफ्लाईको लाइफ साइकलको चार्ट छ। बटरफ्लाईको लाइफ साइकल हामी एगबाट स्टार्ट गर्छौँ। फिमेल बटरफ्लाईले लिफ अथवा फ्लावरमा अन्डा पार्छ। अन्डा सँगसँगै यसले ग्लू जस्तो सब्सटेन्स पनि निकाल्छ। त्यो सब्सटेन्सले एगलाई फ्लावर अथवा लिफमा टाँसेर राख्छ। अन्डाको सेप ओभल अथवा राउन्ड हुन्छन् भाइ बहिनीहरू, र अन्डाको कलर फरक फरक हुन्छन्, बटरफ्लाई अनुसार फरक फरक हुन्छन्। र करिब 10-14 दिनमा एगबाट लार्भा निस्किन्छ। लार्भालाई हामी क्याटरपिलर भन्छौँ। यो एकदमै खन्चुवा हुन्छ, खन्चुवालाई भोर्यासस भनिन्छ भाइ बहिनीहरू। यसको बडी सेग्मेन्टेड हुन्छ र यसका थुप्रै खुट्टाहरू हुन्छन्। यसले कमल पातहरू खाँदै बढ्दै जान्छ। 4 हप्तापछि लार्भाले खान छोड्छ र यसले स्टिकी सब्सटेन्स निकाल्न थाल्छ। त्यो सब्सटेन्सले आफ्नो बडीलाई कभर गर्छ। त्यो स्टिकी सब्सटेन्स हावाको कन्ट्याक्टमा आउँदाखेरि सलिडमा चेन्ज हुन्छ र यसको बडीलाई कभर गर्छ र एउटा कभर बनाउँछ, जसलाई कोकुन अथवा प्युपेरियम भनिन्छ। त्योभित्र लार्भाले आफ्नो बडीलाई कन्ट्याक्ट गराएर सेप चेन्ज गर्छ र प्युपा बन्छ। प्युपा स्टेजमा बटरफ्लाई करिब करिब 8-15 दिनसम्म रहन्छ। यो स्टेजमा यसले केही पनि खाँदैन, मुभ पनि गर्दैन, तर श्वास फेरिराखेको हुन्छ। यो भित्र अर्ग्यानहरू डेभलप भइरहेका हुन्छन्। करिब 15 दिनपछि कोकुनबाट एडल्ट बटरफ्लाई बाहिर निस्किन्छ। सुरुमा यसका पखेटाहरू नरम हुन्छन्। जब हावाको कन्ट्याक्टमा आउँछ बटरफ्लाई, तब यसका विङहरू पखेटाहरू कडा हुन्छन् र केही समयपछि यो उड्न थाल्छ। बटरफ्लाईको फुड फुलहरूको नेक्टार अथवा फुलको रस। यसको बडी सेग्मेन्टेड हुन्छ। यसको बडी 3 भागमा डिभिजिबल हुन्छ, हेड, थोरेक्स र एब्डोमिन। यसमा 3 जोडी खुट्टाहरू हुन्छन्, 3 पेयर अफ लिम्स, र 2 जोडी पखेटा हुन्छन्। जब यो मेच्योर्ड हुन्छ, तब यसले फेरि अन्डा पार्न थाल्छ। त बटरफ्लाईको लाइफ स्पन भनेको फरक फरक छ भाइ बहिनीहरू। कुनै कुनै बटरफ्लाई 1 वर्षसम्म पनि बाँच्न सक्छन्, कुनै कुनै बटरफ्लाई 7 दिनसम्म मात्र बाँच्छन्, र नर्मल्ली बटरफ्लाईको लाइफ स्पन भनेको करिब 2 हप्ता जति। र यसरी फेरि नयाँ बनेको बटरफ्लाईले अन्डा पारेपछि यो लाइफ साइकल फेरि रिपिट हुन्छ। यो बटरफ्लाईको लाइफ साइकल अब्जर्भ गर्दाखेरि एकदेखि बटरफ्लाईसम्म पुग्दा यहाँ बटरफ्लाई कम्प्लिटली मेटामर्फोसिस भएर यो स्टेजमा आएको हामी देख्छौँ। यो प्रोसेसलाई हामी मेटामर्फोसिस भन्छौँ। चेन्ज अफ वान फर्म कम्प्लिटली इन्टु एनदर फर्म इज कल मेटामर्फोसिस। र यो बटरफ्लाईको लाइफ साइकल 4 स्टेजमा कम्प्लिट हुन्छ भाइ बहिनीहरू। एग, लार्भा, प्युपा र एडल्ट। यदि कुनै इन्सेक्टको लाइफ साइकल 4 स्टेजमा कम्प्लिट हुन्छ भने त्यस्तो खालको लाइफ साइकललाई कम्प्लिट लाइफ साइकल भनिन्छ। बटरफ्लाईको लाइफ साइकल कम्प्लिट लाइफ साइकल हो। हामीसँग यहाँ सिल्कवर्मको लाइफ साइकलको म्युजियम स्पेसिमेन छ भाइ बहिनीहरू। 3 मात्र स्टेज छ यहाँ, लार्भा, प्युपा र एडल्ट। यसको एग राउन्ड सेपको हुन्छ, क्रिमी व्हाइट। लार्भाको कलर पनि क्रिमी व्हाइट हुन्छ, तर यहाँ केमिकलले गर्दाखेरि चेन्ज भएको छ। यसको बडी सेग्मेन्टेड छ, हामी यहाँ देख्न सक्छौँ। यसका थुप्रै खुट्टाहरू छन्। त्यसपछि यहाँ कोकुन छ भाइ बहिनीहरू, यो भित्र प्युपा छ। यो सिल्कले बनेको कभर छ यहाँ, यो भित्र प्युपा छ, यो कोकुन स्टेज। र त्यसपछि यहाँ छ बटरफ्लाई, त्यति क्लियर छैन। यसको पखेटाहरू विङ्सहरू केही ड्यामेज भएको अवस्थामा छ। र यहाँनिर हामी देख्न सक्छौँ विङ, सेग्मेन्टेड बडी, लेग्स। हामीले अब्जर्भ गरेका कुराहरूलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ।
हामीले यहाँ डिफरेंट स्टेज का मेन फीचर लेखेका छौ। फर्स्ट फीचर एग्स आर लेड ऑन लीव्स और फ्लावर। अर्को फीचर दे आर स्मल राउंड और ओवल शेप। अर्को क्यारेक्टर दे आर अफ डिफरेंट कलर। लार्वा इट हैज सेगमेंटेड बॉडी। अर्को क्यारेक्टर इट बियर्स मेनी लेग्स। र थर्ड फीचर इट इज वोरेसस। प्यूपा इट इज कवर्ड बाई अ कवर कल प्यूपेरियम। प्यूपेरियमलाई कोकुन पनि भनिन्छ भाइ बहिनीहरू। त्यसपछि अर्को फिचर इट डज नट इट एनिथिङ एन्ड डज नट मुभ। एडल्ट हामीले यहाँ एडल्टका तिनवटा फिचरहरू लेखेका छौँ। फर्स्ट फिचर इट्स बडी इज डिभिजिबल इन्टु थ्री पार्ट्स हेड थोरेक्स एन्ड एब्डोमिन। सेकेन्ड फिचर इट हेज थ्री पेयर अफ लेग्स। थर्ड फिचर इट हेज टू पेयर अफ विङ्स। यसको साथै यहाँहरूले बटरफ्लाईको लाइफ साइकलको डायग्राम ड्र गर्नुपर्नेछ। र अन्त्यमा कन्क्लुजनमा भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टमा हामीले बटरफ्लाईको लाइफ साइकलका डिफ्रेन्ट स्टेजेसहरू स्टडी गऱ्यौँ भनेर लेख्नुपर्नेछ। यसरी हाम्रो यो आजको एक्सपेरिमेन्ट सकिएको छ। तपाईँहरूलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थित्न नबिर्सिनुहोला। हवस् त भाइ बहिनीहरू, अहिलेलाई यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।